गुड मर्निङ एभ्रिवान। यसभन्दा पहिला हामीले कुरा गरेका थियौँ ए र बी सेक्सनको, ग्रुप ए र बी को। आज हामी ग्रुप सी का कुरा गर्छौँ। साइन्सकै त्यही क्वेसन, मोडल क्वेसनको हामी कुरा गर्दैछौँ, जुन पोसिबल छ हाम्रो यस्तै क्वेसन्सहरू हाम्रो फाइनल एक्जामिनेसनमा आउनेवाला छ। त्यसै कारणले हामी सबैलाई एकदमै फर्मेटिभ तरिकाले कि कसरी आन्सर लेख्ने त्यो प्रोसेसमा हामी छौँ। सो 3 नम्बरदेखि आज स्टार्ट गरौँ। 3 नम्बरमा भनिरहेको छ कि युज फन्डामेन्टल युनिट्स टु सो द्याट इक्वेसन P इज इक्वल टु IV इज होमोजिनस वेयर I इज इलेक्ट्रिक करेन्ट, P इज भोल्टेज एन्ड P इज पावर। ठिक छ, यहाँ पावरको कुरा गरेका छ भने हामी पावरदेखि नै सुरुवात गरौँ। पावर P इज इक्वल टु के हुन्छ, वर्क अपन टाइम। ठिक छ, अब वर्क बराबर के हुन्छ, इलेक्ट्रिसिटीको कुरा छ, क्यू चार्जलाई भी पोटेन्सियल डिफरेन्ससम्म पुर्यायो भने त्यो काम भइहाल्छ। सो अब यहाँ हामी हेरौँ, यहाँ हामीले तर्क यहाँ दिन सक्छौँ कि W इज इक्वल टु के हुन्छ, W इज इक्वल टु हुन्छ क्यू इन्टु भी। ठिक छ, सो यसरी तर्क दिने। त्यसपछि के गर्ने भने यहाँदेखि अब क्यू अपन टी बराबर हामी लेख्न सक्छौँ I, चार्ज अपन टाइम इज इक्वल टु चार्ज जति टाइममा पास भइरहेछ त्यति के हुन्छ अरे करेन्ट हुन्छ हाम्रो। सो क्यू अपन टी इजकल टु के हुन्छ हाम्रो I हुन्छ। सरी, यो मैले गलत लेखिसकेँ यहाँ, एक सेकेन्ड ल। सो क्यू अपन टी इजकल टु के भयो हाम्रो I भयो। सो I र इन्टु के हुन्छ हाम्रो भी हुन्छ, I इन्टु भी। यसरी यसको तर्कमा लेख्ने क्यू अपन टी इज इक्वल टु के हुन्छ I हुन्छ। ठिक छ, सो यसरी हामीले हेर्न सक्यौँ कि P इज इक्वल टु हामीले यहाँ I भी प्रमाणित गर्न सक्यौँ। त्यही प्रमाणित गर्नु छ, देखाउनु छ कि होमोजिनस हो भनेर। बेसिक जुन हाम्रो फन्डामेन्टल युनिट हो त्यसलाई युज गरेर। ठिक छ, सो फन्डामेन्टल युनिटको हामीले युज गर्यौँ, यहाँ चार्जको युज गर्यौँ, टाइमको युज गर्यौँ र त्यसपछि पोटेन्सियल डिफरेन्सको युज गरेर हामीले देखायौँ कि P इज इक्वल टु IB हुन्छ भनेर। यसरी देखाउँदा हुन्छ। अर्को अब 4 नम्बरलाई देखाऊ, राइट एनी 2 क्यारेक्टरिस्टिक्स अफ प्लान्ट किङडम। ठिक छ, प्लान्ट किङडमको 2वटा विशेषता बताउनु छ। सो हामी सबैलाई थाहा छ प्लान्ट्स आर अटोट्रप्स, तिनीहरू अटोट्रप्स हुन्छन्। अर्को तिनीहरूको विशेषता के हो कि दे कन्टेन सेल वाल एज द आउटर कभरिङ अफ देयर सेल। ठिक छ, सो सेल वाल तिनीहरूको आउटर कभरिङ अफ द सेल हुन्छ, यो पनि तिनीहरूको क्यारेक्टरिस्टिक हो। दे कन्टेन क्लोरोफिल एज द ग्रीन पिगमेन्ट, त्यो पनि के हो तिनीहरूको क्यारेक्टरिस्टिक भयो। यसरी हामी लेख्न सक्छौँ। 5 नम्बरले सोधेको छ राइट एनी 2 रोल्स अफ हनी बी अन इकोसिस्टम। इकोसिस्टममा हनी बीको के विशेषता रहेको छ भने हनी बीको विशेषता हामी सबैलाई थाहा छ कि हनी बी के हुन्छ अरे सेल्फ भेरी स्ट्रङ पोलिनेटर हुन्। ठिक छ, इकोसिस्टममा तिनीहरूले पोलिनेसन गरेर अनि रिप्रोडक्सन गराउने गर्छन् प्लान्ट्सहरूको। सो दे आर भेरी गुड पोलिनेटर्स। अर्को हो कि तिनीहरूले सेल्टर पनि दिने गर्छन् धेरै जसो बर्ड्सहरूलाई। ठिक छ, धेरै जसो इन्सेक्ट्सहरूलाई। सो दे प्ले रोल अन्डर द चेन अफ द इकोसिस्टम। फुड वेबमा पनि तिनीहरूको धेरै भूमिका रहेको छ। सो यो सबै तिनीहरूको के हुन् रे रोल्स हुन् इकोसिस्टममा। अर्को हामीले भनेको छ माइटोसिस सेल डिभिजन इज कल्ड इक्वेसनल सेल डिभिजन। वाइ धेरैचोटि हामीले कुरा गरिसकेका हौँ यसको बारेमा। माइटोसिस सेल डिभिजनमा के हुन्छ भने 1 प्यारेन्ट सेल और 1 मदर सेल गिव्स 2 डॉटर सेल्स, आइडेन्टिकल डॉटर सेल्स भन्दा हुन्छ यहाँ। इट मिन्स द नम्बर अफ क्रोमोजोम्स इन द मदर सेल इज इक्वल इन द डॉटर सेल्स। सो 1 मदर सेल प्रोड्युसेस 2 डिप्लोइड डॉटर सेल्स इन माइटोसिस सेल डिभिजन। ठीक छ, both the mother cell and daughter cells having the same number of chromosome. That's why the mitosis cell division is called equational cell division. ठीक छ, सो माइटोसिस सेल डिभिजनलाई त्यसै कारणले इक्वेसनल सेल डिभिजन भनिन्छ किनकि यसमा नम्बर अफ क्रोमोजोम्स जुन हो त्यो इक्वेसनल हो, बराबर हुन्छ मदर सेल र डॉटर सेल्समा। ठीक छ, सो यसरी हामी यसको आन्सरलाई गर्न सक्छौँ। अर्को भन्ने छ इन्डिया हेज डोनेटेड मुर्रा बफेलो टु नेपाल मेन्सनिङ 2 benefits gained by farmers on breeding buffalo with Murrah buffalo instead of local species of buffaloes. Murrah buffalo को के क्यारेक्टरिस्टिक हुन्छ भने यिनीहरू सोडौल शरीरका हुन्छन्। अर्को यिनीहरूको मिल्क गिभिङ क्यापेसिटी बढी हुन्छ। सो नेपाली लोकल
बफेलोसँग ब्रिड नगराएर मुरा बफेलोसँग यदि गरायो भने त्यसबाट जन्मेको जुन बच्चा आउँछ त्यो उन्नत जातको हुन्छ, सुडौल शरीर हुन्छ, दुध पनि बढी दिने हुन्छ है। त्यसै कारणले यो सबै विशेषता भयो मुरा बफेलोसँग ब्रिडिङ गराउनुको। यसरी लेखेर यसको आन्सर गर्ने। अर्को भन्या छ कि राइट एनी टु डिफरेन्स बिट्विन हेमोफिलिया एन्ड ल्युकेमिया। ला हेमोफिलिया के हो भने यो यसमा आरबीसी को कमी हुन्छ है, यो ब्लड को डिफिसियन्सी हो। सो एउटा डिफरेन्समा लेख्ने हेमोफिलिया इज द ब्लड डिफिसियन्सी और डिफिसियन्सी इन रेड ब्लड सेल्स। अर्को हो ल्युकेमिया जुन हो यो ब्लड क्यान्सर हो है, यसमा लेख्ने ल्युकेमिया इज ब्लड क्यान्सर। अर्को डिफरेन्स भन्ने हो भने हेमोफिलियामा मात्रै आरबीसी को कमी हुन्छ भने ल्युकेमियामा अदर हाम्रो ब्लड सेल्सहरूको कमी हुन सक्छ, जस्तै डब्लुबिसी, प्लेटलेट्स तिनीहरूको कमी हुन सक्छ। सो यो दुईवटा डिफरेन्स भयो कसको, हेमोफिलिया र ल्युकेमियाको। अर्को हामीले हेरौँ number of red panda is decreasing in Nepal. What measures can be done to protect the panda? Write any two measures. Red panda endangered species हो नेपालको। अब यिनीहरूलाई बचाउने कसरी भने एउटा त डिफरेस्टेसन हुनु भएन, ठीक छ। अर्को के हो भने कि सरकारले स्ट्रिक्ट रुल अफ गभर्नेन्स लागू गर्नु पर्यो अगेन्स्ट द हन्टिङ्स, ठीक छ। सो सरकारको लज टाइट हुनु पर्यो, स्ट्रिक्ट हुनु पर्यो। अर्को जुन छ त्यो डिफरेस्टेसन हुनु भएन। यो दुईवटा मेजर्स छ इन्डेन्जर्ड स्पेसिस रेड पान्डालाई बचाउनको निम्ति। अर्को हामी हेरौँ भन्या छ 10 नम्बरले कि राइट एनी टु फ्याक्टर्स अन व्हिच ग्रेभिटी अन द सर्फेस अफ अ हेभेनली बडी डिपेन्ड्स। हामी सबैलाई थाहा छ ग्रेभिटी बराबर के हुन्छ रे, क्यापिटल GM अपॉन R स्क्वायर। सो क्यापिटल G के छ हाम्रो कन्स्टेन्ट हो। अर्को जुन छ मास अफ द हेभेनली बडीमा डिपेन्ड गर्छ त्यसको ग्रेभिटी। अर्को हो त्यसको रेडियसमा पनि डिपेन्ड गर्छ है। सो मास एन्ड रेडियस आर द टु factors on which gravity on a surface of a heavenly body depends, ठीक छ। mass and radius of the heavenly body are the two factors on which gravity on the surface of a heavenly body depends। अर्को हो prove that if the earth attracts two bodies placed at the same distance from the center of the earth with the same force then their masses are equal। यहाँ भनेको छ कि अर्थको सर्फेसमा दुईवटा बडी राखेको छ, दुवैलाई यदि अर्थले सेमै फोर्सले तान्छ भने तिनीहरूको मास पनि बराबर हुन्छ भने प्रुभ गरौँ है। ल यसलाई प्रुभ कसरी गर्ने, त एउटाको मासलाई M1 मान्दिने, अर्कोको मासलाई M2 मान्दिने भने त्यति बेला फोर्स के हुन्छ तिनीहरूको लागि FG को कुरा गरौँ भने के हुन्छ G अनि M1 अपॉन R स्क्वायर। R त दुवैको लागि के छ सेम छ, मात्रै डिफरेन्स भनेको तिनीहरूको मासको यहाँ प्रुभ गर्नु छ। क्यापिटल G पनि सेम हो अनि रेडियस पनि सेमै रहेको छ, यो फोर्स पनि सेमै हो है। FG दुवैको लागि के हुन्छ सेमै हुन्छ, ठीक छ। अर्कोको लागि के हुन्छ GM2 अपॉन R स्क्वायर। अब हामीले भनेको छ कि यो दुवै के छ बराबर छ, यो FG र यो FG भने त्यति बेला हामी के लेख्ने GM1 अपॉन R स्क्वायर इज इक्वल टु के हुन्छ GM2 अपॉन R स्क्वायर। अब यहाँ हेरौँ हामीलाई यो G अपॉन R स्क्वायर दुवैमा कमन छ भने हामी अब के लेख्न सक्छौँ रे कि M1 इज इक्वल टु M2। यसरी M1 इज इक्वल टु M2 हामीले प्रमाणित गर्न सक्छौँ यहाँबाट, ठीक छ। अर्को अब हामी जाउँ भनेको छ कि ल्याम्प इज लिट in the running bicycle by the help of a dynamo but it goes off when bicycle is stopped, give reason। right, डायनामो को युज गर्दाखेरि के हुन्छ भने त्यति बेला फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन यहाँ काम गर्छ। जति बेलासम्म चेन्ज इन म्याग्नेटिक फ्लक्स हुँदै गर्छ त्यति बेलासम्म करेन्ट त्यहाँ इन्ड्युस गर्छ र बल्ब बल्दै गर्छ। जति बेला साइकलको पाङ्ग्रा चलाउन हामी बन्द गरिदिन्छौँ त्यो प्याडल चलाउन, साइकल जब रोकिहालिन्छ त्यति बेला चेन्ज इन म्याग्नेटिक फ्लक्स हुँदैन। चेन्ज इन म्याग्नेटिक फ्लक्स भएन भने त्यहाँ के हुन्छ
करेन्टको इन्डक्सन हुँदैन, करेन्ट इन्ड्युस भएन भने, इन्ड्युस्ड इएमएफ भएन भने के हुन्छ रे, बत्ती निप्छ। त्यही कुरा हो, चेन्ज इन म्याग्नेटिक फ्लक्स नहुनुको कारणले यो भएको हो। अर्को छ यहाँ, इन अ डोमेस्टिक हाउस होल्ड वायरिङ भोल्टेज अफ 220 भोल्ट इज सप्लाइड, अ ब्याट्री अफ मोबाइल वर्क्स विथ 3.7 भोल्ट, सो ड्र नेट डायग्राम अफ ट्रान्सफर्मर युज इन मोबाइल चार्जर। हेर है, यहाँ 220 भोल्ट कुनै डोमेस्टिक वायरिङमा भोल्टेज सप्लाई भएको छ भने हामीलाई एउटा मोबाइलको ब्याट्री जुन 3.7 भोल्टको हो त्यसलाई चार्ज गर्नको निम्ति अभियसली छ कि कम भोल्टेज आउटपुटमा हुनुपर्छ, सेकेन्डरी भोल्टेज, ठिक छ। सो यसको लागि हामीले स्टेप डाउन ट्रान्सफर्मर बनाउनु पर्छ। एकचोटि यसो हेरौँ, 220 भोल्ट र 3.7 भोल्टको यदि कम्पेरिजन गर्ने हो भने धेरै नै कम प्रड्युस गर्नु छ। सो एकचोटि के गर्ने भनेर सेकेन्डरी जुन क्वाइलिङ छ त्यसलाई धेरै थोरै बेर्नुपर्छ, एक दुईचोटि बेर्यो भने भइहाल्छ। यसरी बनाइदियो भइहाल्छ है। प्राइमरी क्वाइलिङलाई बढी बेर्दिने अनि सेकेन्डरी क्वाइललाई के गर्ने, एक दुईचोटि मात्रै बेर्ने, ठिक छ। एकचोटि नै बेरे पुग्छ। अर्को हो पिरियोडिक तालिकाको, यहाँ हेरौँ है, राइट अ ब्यालेन्स्ड केमिकल इक्वेसन बिट्विन द रिएक्सन अफ अ मेटल अफ ग्रुप सेकेन्ड ए विथ नन मेटल अफ ग्रुप 7A। हेरौँ है, ग्रुप सेकेन्ड एमा कुन मेटल्सहरू हुन्छन् रे, जस्तै म्याग्नेसियम भयो, क्याल्सियम भयो, यिनीहरू हुन्छन् भने 7A के हुन्छन्, त्यसमा हेलोजन्सहरू छन् हाम्रो, फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यिनीहरूको रिएक्सन त्यो मेटलसँग गरायो भने के हुन्छ, रिस्पेक्टिभ मेटलको सल्ट दिन्छन् यिनीहरूले। जस्तै क्याल्सियमसँग गरायो भने क्याल्सियमको सल्ट दिन्छ, म्याग्नेसियमसँग गरायो भने म्याग्नेसियमको सल्ट दिन्छ। सो यसरी लेखिदिने कि जस्ट टेक म्याग्नेसियम फ्रम सेकेन्ड ए एन्ड क्लोरिन फ्रम 7A, देन रिएक्सन देखाउने क्याल्सियम Ca प्लस क्लोरिन को Cl2 अनि एरो दिएर हामी यसरी देखाउन सक्छौँ कि ल क्याल्सियमलाई लिने, क्याल्सियम प्लस क्लोरिन Cl2, यसले के दिन्छ, क्याल्सियम क्लोराइड दिन्छ, रेस्पेक्टिभ जुन मेटल हो त्यसको यसले सल्ट दिइहाल्छ, ठिक छ। सो यसरी हामी देखाउन सक्छौँ रिएक्सनलाई। अर्को हो हाम्रो भनेको छ कि राइट द नेम अफ मेम्बर्स अफ अल्काइन विच कन्टेन्स इक्वल नम्बर अफ हाइड्रोजन एन्ड कार्बन। ल इक्वल नम्बर अफ हाइड्रोजन र कार्बन कुनमा हुन्छ, C2H2, ठिक छ। यो C2H2 के हो रे, इथाइन, ठिक छ। सो इथाइनको काम के हो, यसको उपयोगिता भनेको छ राइट द युजेज अफ इट। युजेज यसको के हो, इलेक्ट्रिक वेल्डिङमा युज हुन्छ, यो इलेक्ट्रिक कटरमा युज हुन्छ, त्यसपछि यो आर्टिफिसियल राइपनिङ एजेन्टको रूपमा पनि युज हुन्छ। यो सबै यसको युज भयो। अर्को अब हामीले क्वेसनलाई हेरौँ, यहाँ भनेको छ कि इट इज डेन्जरस टु युज chemical pesticides for human health, justify this statement by using your two arguments। ल केमिकल पेस्टिसाइड को युज गर्नु के छ हाम्रो लागि, डेन्जरस हो। यसको लागि दुईवटा स्टेटमेन्ट दिनु छ। किन, एउटा त केमिकल पेस्टिसाइडले हाम्रो एयर पोल्युसन गराउँछ, एयर पोल्युसन गरायो भने के हुन्छ, हामीलाई रेस्पिरेटरी डिजिजहरू हुन सक्छ, डेन्जरस हो। अर्को यो जुन हामी बाली नालीमा छर्ने गर्छौँ त्यो पनि विष बोकेका हुन्छन्, त्यो हामीले कन्ज्युम गर्यो भने हामीलाई त्यसबाट पनि रोग लाग्छ। माटोलाई उर्वरायुक्तले बनाएको हुँदैन, तर माटोलाई नभनौँ भने यहाँ मात्रै ह्युमन हेल्थको बारेमा सोधेको छ। सो एउटा हामीले तरकारी बालीहरू, अन्न बालीहरूमा विषको रूपमा यो मिसेर हाम्रो शरीरमा यसले बेफाइदा गर्छ भने अर्को यसले एयरमा मिलेर पनि हाम्रो शरीरलाई बेफाइदा गर्छ, पानीमा मिलेर पनि यसले गरिरहेको हुन्छ। सो यो सबै हाम्रो लागि के भयो, यसरी आर्गुमेन्ट दिएर हामीले भन्न सक्छौँ कि इट इज भेरी मच सेटिस्फाइड दैट द केमिकल पेस्टिसाइड्स आर डेन्जरस फर द ह्युमन हेल्थ, ठिक छ। अर्को अब हामी ग्रुप डी मा जाऊ। ग्रुप डी ले सोधेको छ राइट एनी टू पोजिटिभ एन्ड नेगेटिभ इम्प्याक्ट्स अफ डिजिटल टेक्नोलोजी इन आवर डेली लाइफ। डिजिटल टेक्नोलोजीको पोजिटिभ र नेगेटिभ दुवै इम्प्याक्ट हामीलाई यहाँ बताउनु छ। डिजिटल टेक्नोलोजीको पोजिटिभ इम्प्याक्ट के हो कि यसले हाम्रो कामलाई धेरै फास्ट बनाइदिएको छ। हामी जे पनि इन्फर्मेसन, जे पनि डेटा धेरै छिटै हामी लिन सकिरहेछौँ, यसले कन्ज्युम गर्न सकिरहेछौँ। अर्को यसको पोजिटिभ इम्प्याक्ट के हो कि हाम्रो घन्टौँ घन्टा लाग्ने कामलाई यसले एकदमै इजी, एकदमै एभाइलेबल बनाइदिएको छ हाम्रो लागि, ठिक छ।
जुन कुरा हाम्रो लागि पहिला धेरै मुस्किल हुन्थ्यो अहिले हाम्रो लागि इजिली नै त्यो एभाइलेबल छ। सो एउटा यसले फास्ट बनाइदियो कामलाई, अर्को यसले इजी बनाइदिएको छ। ठिक छ। त्यसपछि कन्भिनियन्ट बनाएको हो भने नेगेटिभ इम्प्याक्ट पनि छ यसको। नेगेटिभ इम्प्याक्ट के हो कि हाम्रो प्राइभेसी अब खतरामा रहेको छ। जहिले पनि मान्छेको भिडियोज लिक भइहाल्छ, फोटोज लिक भइहाल्छ, कसैले नराम्रो तरिकाले यसको युज गर्छ। अर्को यसको नेगेटिभ इम्प्याक्ट हो कि यसले साइबर फ्रड्सहरू, साइबर क्राइमहरूमा यसको धेरै भूमिका बढिसकेको छ। कसैको ब्याङ्क अकाउन्ट ह्याक भएर पैसा कसैले निकालिहाल्छ भने, अरू कसैको एमएमएस वाइरल गरिदिन्छ, कसैको भिडियोज वाइरल गरिदिन्छ, साइबर क्राइम्सहरू धेरै भइरहेको छ। सो यो सबै यसको नेगेटिभ र पोजिटिभ इम्प्याक्टहरू हामीले यहाँ डिस्कस गऱ्यौँ। अर्को हामी हेरौँ, यो पिक्चरलाई देखौँ। यहाँ दिएको छ हाम्रो वाटरको केही चार्ट, जस्तै डेन्सिटी भर्सेस त्यसको टेम्परेचरको चार्ट दिएको हो। यसमा हेरौँ टेम्परेचर जसरी जसरी बढ्दैछ 0 to 4 डिग्री सेल्सियसमा यसको डेन्सिटी बढ्दै थियो भने त्यसपछि यसको डेन्सिटी घट्यो। अब त्यही देखाएर क्वेसन सोधिरहेको छ कि व्हाट इज द स्पेशल प्रोपर्टी अफ वाटर सोन इन द फिगर कॉल्ड। सो यो प्रोपर्टीलाई हामी भन्छौँ एनोमलस एक्सपान्सन अफ वाटर। ठिक छ। यो प्रोपर्टीको नाम के हो? स्पेशल प्रोपर्टी अफ वाटरको एनोमलस एक्सपान्सन अफ वाटर। यसमा 0 to 10 डिग्री सेल्सियसमा के भइरहेछ त्यो भनिरहेको हामीले चार्ट देखेर प्रष्टै भन्न सक्छौँ कि द डेन्सिटी इज इन्क्रिजिङ फ्रम 0 to 4 डिग्री सेल्सियस बट इट इज डिक्रिजिङ फ्रम द फर्दर अफ 4 डिग्री सेल्सियस। ठिक छ। एबभ द 4 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियसबाट माथिल्लो टेम्परेचरमा गयो भने डेन्सिटी अफ वाटर डिक्रिजेस। ठिक छ। र 0 to 4 डिग्री सेल्सियसमा यसको डेन्सिटी इन्क्रिज भइरहेको हो। अर्को यहाँ सोधिरहेछ कि राइट वन युज अफ दिस स्पेशल प्रोपर्टी अफ वाटर। यसको युज भनिरहेको छ हो। एनोमलस एक्सपान्सन अफ वाटरकै कारणले के भएको हो रे, जुन एक्वेटिक लाइफ्सहरू छन् तिनीहरू जीवित रहन सक्छन् विन्टर सिजनमा। विन्टर सिजनमा के हुन्छ भने बाहिरी इन्भाइरोमेन्टको टेम्परेचर 0 डिग्रीसम्म पुग्छ, 4 डिग्रीभन्दा तल हुन्छ भने त्यति बेला माथिल्लो सर्फेस जुन हुन्छ पन्डहरूको, रिभर्सहरूको, तिनीहरू जम्छ। जमेपछि माथिल्लो जुन उसको डेन्सिटी हो त्यो बढेर एकदमै घना भइहाल्छ, डेन्स भइहाल्छ माथिल्लो सर्फेस भने। तलको सर्फेस जुन छ त्यो बढी टेम्परेचरमा भएपछि उसको डेन्सिटी कम हुन्छ र त्यो लिक्विड अवस्थामा भएर तलका जुन एक्वेटिक लाइफहरू हुन्छन् आरामले बाँच्न सक्छन् माथि जमेर भए पनि। माथिल्लो टेम्परेचरको लागि त्यसले एउटा सिल्डको काम गरिहाल्छ, रोकिहाल्छ बिचमा जमेर, अनि भित्री जुन एक्वेटिक लाइफहरू हुन्छन् तिनीहरू इजिली सर्भाइभ गर्न सक्छन्। सो यो एउटा युज भयो हाम्रो एनोमलस एक्सपान्सन अफ वाटरको। 19 नम्बरले सोध्छ कि व्हाट इज एन आर्टरी, नेम द लार्जेस्ट आर्टरी अफ ह्युमन बडी। आर्टरी के हो भने यो त्यो ब्लड भेसल हो जसले प्योर ब्लडलाई, अक्सिजनेटेड ब्लडलाई हार्टदेखि लिएर बडीका अनेक पार्टहरूमा पुर्याउँछ। अवे फ्रम द हार्ट गर्छ यसले। ए फर आर्टरी, ए फर अवे फ्रम द हार्ट। So the blood vessel which carries oxygenated blood out of the heart to the all body surfaces। ठीक छ। यो के हो? आर्टरी हो। दिस इज द आर्टरी which takes pure blood from heart to the other body parts। अर्को हो लार्जेस्ट आर्टरी अफ ह्युमन बडी जुन छ त्यो एओर्टा हो। के छ नानु? एओर्टा है। सो एओर्टाको नाम लेख्ने। अर्को हामीले हेरौँ यो राइट टु कजेज अफ हाई ब्लड प्रेसर। हाई ब्लड प्रेसरको दुईवटा कज लेख भनेर सोधिरहेछ है। सो हाई ब्लड प्रेसरको दुईवटा कज के हुन्छ? एउटा त हुन्छ तिम्रो डिपोजिसन अफ ब्याड कोलेस्ट्रोल ड्यू टु कन्जम्पसन अफ फुड्स ह्याभिङ हायर पर्सेन्टेज अफ फ्याट्स। ठिक छ। हायर पर्सेन्टेज अफ फ्याटवाला खाना खायो भने के हुन्छ? त्यसले हाई ब्लड प्रेसर कज गर्छ। अर्को हो हाम्रो कि हामीले नियमित रूपमा एक्सरसाइज नगरेर ओबेसिटी बढ्छ, त्यसपछि हाम्रो डायबिटिज पनि हुन्छ, त्यसले पनि हाई ब्लड प्रेसरलाई कज गर्छ। ओबेसिटी एन्ड डायबिटिज ड्यू टु इरेगुलर एक्सरसाइज। ठिक छ। सो यो पनि अर्को कज रहेको छ हाई ब्लड प्रेसरको। अब हामी 20 नम्बरमा देखौँ।
20 नम्बरले भन्छ कि इन द फिगर ए बी एन्ड सी आर 3 मेटल अब्जेक्ट्स अफ इक्वल मास एन्ड भोल्युम, मास र भोल्युम तिनैको इक्वल रहेको छ। दे आर हिटेड टु द सेम टेम्परेचरसम्म हिट पनि गर्यो एन्ड देन प्लेस्ड इन अ भेसल कन्टेनिङ सलिड व्याक्स, त्यसपछि सलिड व्याक्स रहेको भेसलहरूमा छुट्टा छुट्टै तिनीहरूलाई तीनवटामा हालेको छ भने द स्पेसिफिक हिट क्यापेसिटी रेस्पेक्टिभली दिएको हो ए बी एन्ड सी को। ए को रहेको छ 380 जूल पर केजी डिग्री सेन्टिग्रेड, अर्कोको हो 470 र सी को रहेको छ 910 जूल पर केजी डिग्री सेन्टिग्रेड। ठिक छ। सो अब यो अनुसारले हामीले के क्वेसनको आन्सर दिनु छ कि व्हिच मेटल हैज द हाइएस्ट अमाउन्ट अफ हिट एनर्जी, राइट। हाइएस्ट अमाउन्ट अफ हिट एनर्जी कसले गेन गर्छ। यहाँ स्पेसिफिक हिट क्यापेसिटी को बारेमा हामीले पढेका छौँ कि स्पेसिफिक हिट क्यापेसिटी त्यो रिक्वायर्ड अमाउन्ट अफ हिट हो जुन चाहिन्छ त्यो बडीको टेम्परेचरलाई 1 डिग्री सेल्सियसले बढाउनको निम्ति। त जसको स्पेसिफिक हिट क्यापेसिटी बढी त्यसलाई बढी एनर्जी चाहिन्छ, हिट एनर्जी आफ्नो टेम्परेचरलाई बढाउनको निम्ति। तीनैवटा सबस्टान्सलाई यहाँ सेम टेम्परेचरसम्म हिट गरेको हो, मतलब जसको स्पेसिफिक हिट क्यापेसिटी बढी हो त्यसले बढी हिट गेन गरेर त्यति टेम्परेचरसम्म पुगेको होला। सो यो तीनै मध्ये सबस्टान्स सी को स्पेसिफिक हिट क्यापेसिटी सबैभन्दा बढी छ, त्यसै कारण त्यससँग हाइएस्ट अमाउन्ट अफ हिट एनर्जी त्यसले गेन गरेर राखेको होला। सो आन्सर हाम्रो के छ कि मेटल सी हैज द हाइएस्ट अमाउन्ट अफ हिट एनर्जी। अर्को हो व्हिच मेटल गोज द डिपेस्ट इन्टु द वैक्स भेसल, वैक्स भेसल को धेरै भित्री तहसम्म डिपसम्म कुन मेटल जान सक्छ त जससँग हिट क्यापेसिटी बढी छ त्यसले लुज पनि धेरै स्लोमा गर्छ। लुज धेरै स्लोमा गर्नु भनेको बढी वेक्सलाई पगलाएर त्यो भित्रसम्म जान सक्छ। सो अगेन सबस्टान्स सी जुन छ मेटल सी हाम्रो त्यसले यहाँ बाजी मारेको छ, त्यो डिपसम्म जान सक्छ बिकज योसँग के हो लार्जेस्ट अमाउन्ट अफ हिट एनर्जी यहाँ रहेको छ। अर्को भन्छ व्हिच मेटल कुल्स डाउन द फास्टेस्ट, जसको स्पेसिफिक हिट क्यापेसिटी कम त्यो तात्छ पनि छिटै, थोरै हिट गेन गरेर र लुज पनि त्यो छिटै गर्छ भनेको सबस्टान्स ए जुन छ यहाँ जुन मेटल ए हो त्यसले यहाँ कम अमाउन्ट अफ हिट एनर्जी गेन गरेर कुल पनि त्यो फास्ट हुन्छ, त्यस्तै छिटै लुज गरेर। ठिक छ। अर्को यहाँ हो हाम्रो डी नम्बरले भन्छ व्हिच मेटल हैज द हाइएस्ट अमाउन्ट अफ हिट लस। ल यहाँ हेर है, हिट लुज जसँग बढी हो त्यसैले बढी लुज पनि गर्छ। सो अगेन यहाँ सबस्टान्स सी जुन हो मेटल सी त्यससँग हाइएस्ट अमाउन्ट अफ हिट एनर्जी छ, सो त्यसले गुमाउँछ पनि हाइएस्ट अमाउन्ट अफ हिट एनर्जी। सो ए बी र डीमा हाम्रो मेटल सी हो भने सीमा चाहिँ मेटल ए ले बाजी मारेको छ। अब 21 लाई देखौँ हामीले। 21 ले भन्छ राइट टू डिफरेन्सेस बिट्विन कन्केभ एन्ड कन्भेक्स लेन्स। कन्केभ र कन्भेक्स लेन्सको हामी डिफरेन्स यहाँ बताउनु छ दुईवटा। सो के हुन्छ भने कन्केभ लेन्समा जुन टुप्पोका पार्टहरू हुन्छन् तिनीहरू फुकेका हुन्छन् भने बीचको जुन पार्ट हुन्छ त्यो के हुन्छ रे भित्रतर्फ खुम्चिएको हुन्छ। त्यही कन्भेक्स लेन्समा देखियो हो भने टुप्पोका भागहरू जुन हुन्छन् यहाँ हेर्न सक्छौँ हामी। कन्भेक्स लेन्समा टुप्पोको पार्ट जुन हुन्छ त्यो के हुन्छ खुम्चिएको हुन्छ। यो दुवै पार्टलाई देखौँ भने खुम्चिएको छ भने बीचको यो पार्ट के छ फुकेको छ। ठिक छ। यो स्ट्रेच्ड भइसकेको छ, बाहिरतर्फ निस्किसकेको छ। त्यही कन्केभ लेन्समा के हुन्छ टुप्पोका भागहरू चाहिँ फुलेका हुन्छन्। यो दुवै फुलेका छन् भने भित्री भाग यहाँ के छ बीचको भाग खुम्चिएको छ। अर्को के हुन्छ भने जहिले पनि यो कन्भेक्स लेन्सले रियल इमेज बनाउँछ भने यो कन्केभ लेन्सले भर्चुअल इमेज बनाउँछ। ठिक छ। अर्को हामी देख्न सक्छौँ भने फोकल लेन्थ जुन हुन्छ यो कन्भेक्स लेन्सको यो पोजिटिभ हुन्छ फोकल लेन्थ भने यसको फोकल लेन्थ जुन कन्केभ लेन्सको हो त्यो नेगेटिभ तर्फ हुन्छ। ठिक छ। सो यो सबै डिफरेन्स भयो। अर्को कि हामीलाई यहाँ दिएको छ एउटा क्याल्कुलेट गर्न कि द पावर अफ द लेन्स युज्ड इन स्पेक्टिकल्स
owned by a student is -6 diopter. Calculate the focal length of the lens. Also mention the type of the lens. ले यहाँ हामीले देखौ फोकल लेन्थ दिए सरी यहाँ पावर दिएको छ त पावर बराबर हामीले थाहा छ 1 फोकल लेन्थ हुन्छ। सो यहाँ पावर -6 डायोप्टर हो, मतलब यसको के भयो रे, यो हाम्रो के रहेको छ रे, कन्केभ लेन्स रहेको छ। फोकल लेन्थ को कुरा गरौँ भने फोकल लेन्थ यता आउँछ, फोकल लेन्थ यता आउँछ भने के हुन्छ हाम्रो 1 उता गयो भने यो के भयो रे 6 भयो, ठीक छ। -1/6 -1/6 भयो को मतलब के भयो कि यो तिम्रो 16.67 सेन्टिमिटर आउँदो रहेछ माइनसमा। सो माइनस फोकल लेन्थ कसको हुन्छ हामी सबैलाई थाहा छ, कसको हुन्छ रे, कन्केभ लेन्सको हुन्छ। कसको हुन्छ, कन्केभ लेन्सको। सो यसको फोकल लेन्थ आयो -16.67 सेन्टिमिटर र यो कुन किसिमको लेन्स रहेको छ रे, हाम्रो कन्केभ लेन्स रहेको छ, ठीक छ। यसरी हामीले यसलाई क्याल्कुलेट गर्न सक्छौं। अर्को हामी यहाँ देखौ भनेको छ कि स्टडी द इलेक्ट्रोनिक कन्फिगरेसन अफ टू एलिमेंट्स x एंड y एंड आंसर द गिवन क्वेश्चंस। यो दिएका क्वेश्चनहरूको हामीले आन्सर यहाँ दिनु छ। पहिला देखौ x के हो। x मा यसको इलेक्ट्रोनिक कन्फिगरेसनलाई देख्दाखेरि हामीलाई थाहा भइरहेछ 2 to 4 16 10 to 12 12 र 6 18 18 एन्ड 2 20 वटा इलेक्ट्रोन यसमा रहेको छ र यसको मतलब के भयो, यो क्याल्सियम रहेको छ। भने y लाई देखौ 2 to 4 6 10 10 to 12 12 र 5 17। सो 17 हो, यसको मतलब के हो, यो क्लोरिन रहेको छ। एउटा क्याल्सियम हो भने अर्को के छ, हाम्रो क्लोरिन रहेको छ। सो व्हिच वान इज मेटल, x सबस्टान्स x जुन छ एलिमेन्ट x यो हाम्रो के रहेको हो रे, मेटल रहेको छ। y को पिरियड भनेको छ भने यो कुन पिरियड को हो, थर्ड पिरियड को एलिमेन्ट रहेको छ। कुन पिरियड नानु, लास्ट इलेक्ट्रोन जुनमा फिल भइरहेको छ। यहाँ देखौँ हामीले थर्ड अर्बिटलमा यो सरी थर्ड पिरियडमा यो के भएको हो रे, हाम्रो फिल भएको हो 3 मा। भने यो कुन भयो, हाम्रो थर्ड पिरियड को एलिमेन्ट भयो। अब भनेको छ write the balanced chemical equation of compound formed by combination of x and y। x र y को कम्बिनेसनबाट कुन कम्पाउन्ड बन्छ त्यसको ब्यालेन्स्ड केमिकल इक्वेसन लेख। हामीले पहिला पनि एकचोटि यसलाई गरिसक्यौ। क्याल्सियम प्लस क्लोरिनलाई गर्यो भने के दिन्छ, हाम्रो क्याल्सियम क्लोराइड दिन्छ, ठीक छ। यो यसको के भयो रे, ब्यालेन्स्ड केमिकल इक्वेसन भयो, ठीक छ। अर्कोमा अब हामी जाने, यहाँ भनेको छ कि स्टडी द गिभन डायग्राम एन्ड आन्सर द फलोइङ क्वेश्चन्स। यो डायग्रामलाई स्टडी गरेर क्वेश्चनको आन्सर गर्नु छ हामीले। ल हेरौ है, यहाँ दिएको हो कि व्हिच ग्यास इज बिङ कलेक्टेड इन द जार। यो जारमा कुन ग्यास बनिरहेको हो त्यो कुरा सोधेको छ। यहाँ हेरौ त, यहाँ अमोनिया ग्यास बनिरहेको छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौं है। कुन ग्यास बनिरहेको हो, अमोनिया ग्यास। सो लेख्ने अमोनिया ग्यास इज बिङ कलेक्टेड इन द जार। त्यसपछि व्हाट आर ए एन्ड बी इन द फिगर सोधेको छ। सो ए हाम्रो के रहेको छ, यो ड्राइङ एजेन्टको रूपमा हाम्रो क्याल्सियम अक्साइड युज हुन्छ, ठीक छ, CaO। अर्को बी के रहेको छ त बी यो अमोनियम क्लोराइडको सोलुसन हुन्छ NH4Cl। त्यसपछि यहाँ के हुन्छ रे, क्याल्सियम हाइड्रोक्साइड पनि हुन्छ, ठीक छ। सो NH4Cl प्लस CaOH2 रहेको छ हाम्रो बी भने ए के रहेको छ रे, CaO रहेको छ। अर्को भन्छ हाम्रो थर्ड क्वेश्चन कि व्हाट कलर्ड लिटमस पेपर इज यूज्ड टू आइडेन्टिफाई सच ग्यास। अमोनिया के हुन्छ भने अल्कालाइन इन नेचर हुन्छ। सो अल्कालाइन इन नेचर भयो भने यसले रेड लिटमस पेपरलाई ब्लूमा कन्भर्ट गर्छ। त्यसैकारण मोइस्ट रेड लिटमस पेपरको युज गरिन्छ यो आइडेन्टिफिकेसन गर्नको निम्ति यो ग्यासको। यसले यदि ब्लूमा कन्भर्ट गरिदियो त्यो रेड लिटमस पेपरलाई भने त्यति बेला यसको अल्कालाइन नेचर हामी पहिचान गर्न सक्छौं कि हो साँच्चै यो एमोनिया ग्यास रहेछ भनेर। सो मोइस्ट रेड कलर्ड लिटमस पेपर इज यूज्ड टू आइडेन्टिफाई सच ग्यास। यसरी गरेर हामीले यो पुरै क्वेशनलाई गर्न भ्यायौं। अर्को सेट अफ क्वेशन्स हाम्रो अर्को भिडियोमा आउनेवाला छ। तबसम्मको लागि स्टे ट्युन्ड, बाय बाय।